नाम्लो र बरियो भने जस्तो यो ज्ञानको इन्साइक्लोपिडिया भन्छु म यसलाई, विश्वकोश नै हो। यहाँभित्र अद्भुत ज्ञान छ, धेरै कुरा छ यसको विषयमा। अहिले बसेर कुरा गरौँ। हो त तपाईले कल्पना गर्न सक्नुहुन्छ। अर्को रेकर्ड पनि यसले तोड्छ है, रेकर्डको दुनियाँमा गिनिज बुक अफ द वर्ल्ड रेकर्डमा जाने खालका योगेन्द्र राईजीको नेपाली समाज संस्कृति र सभ्यताका मैले हिमवत खण्डको पौराणिक इतिहास पनि योगी नरहरिनाथलाई पनि उहाँले उद्धृत गर्नुभएको छ। ल पुण्य सर आज के हुँदैछ? तपाईँहरूकै सामुन्ने मेरो सामुन्ने एउटा भयङ्कर अजङ्गको किताब देखिरहनु भएको छ। सम्भवतः नेपालको सबैभन्दा मोटो किताब हो, जसमा ठुला ठुला मुसाले पनि अहिलेसम्म कोतर्ने साहस गरेका छैनन् र ज्ञानले भरिएको, ज्ञान र तौलको भारले मलाई किच्चा जस्तो यो किताब बोक्ने मेरो साहस आएन। त्यसकारण मैले यो बोकेर अब म आफ्नो थाप थलोतिर लाग्दैछु। लेखकजीले यो ज्ञान र तौलको भारले थिचिएको यो किताब लेखकले मलाई मद्दत गर्नुहुन्छ बोक्नको लागि। योगेन्द्रजी हुनुहुन्छ, योगेन्द्र राईजी। ल नाम्लो र बरियो भने जस्तो उता फर्किनु न। ल ल त्यतै जाने हो। ल फर्किनु पाउनु पाउनु फर्किनु न फेरि एकदिन त पाउनु यता आइपुग्नु। नाम्लो र बरियो भने जस्तो किताब यति गरौँ छ कि दुई हात चाल्नु पनि मुस्किल भएर मैले त यही नाम्लो डोरी लगाएर पो बोकेँ त। के किताब हो सर यो? यो हाम्रो योगेन्द्र राईजी लेखक यता आइदिनु होला। उहाँले अथक मेहनत गर्दै 3 वर्ष गुप्तवास बसेर भूमिगत बसेर महर्षि वेदव्यासले 4 वेद 18 पुराण लेख्दा के मेहनत गर्नुभयो होला र योगेन्द्र भाइले आधुनिक स्वामी प्रपन्नाचार्य बनेर यो ज्ञानको इन्साइक्लोपिडिया भन्छु म यसलाई, विश्वकोश नै हो। यहाँभित्र अद्भुत ज्ञान छ, महादेवदेखि मार्क्ससम्म समेटिएको छ र डेभिड रिकार्डोदेखि कार्ल मार्क्ससम्म समेटिएको छ। धेरै कुरा छ यसको विषयमा। अहिले बसेर कुरा गरौँ। हो त तपाईँले कल्पना गर्न सक्नुहुन्छ। अनि यो घरबाट यसरी बोकेर ल्याउनु भयो? कहाँबाट बोकेर ल्याएँ, कहाँ लाँदैछु भन्ने कुरो भूमिगत राख्नुपर्छ यसलाई। तपाईँको लाइब्रेरीमा यो किताब अट्ने भयो आज? त्यही 30,000 किताब हो यो। यसको विषयमा अहिले एकछिनपछि कुराकानी गरौँ। ल यसलाई बिसौँ। स्टे भने जस्तो भयो ल बिस्तारै। ल अब हामी बसेरै कुराकानी गरौँ। नमस्कार दर्शकहरू, स्वागत छ सम्पूर्ण मिडियामा। आज हामी अलिकति फरक विषयवस्तुमा यो भिडियो निर्माण गर्दैछौँ। आज हामीसँग नेपालको सम्भवतः सबैभन्दा एकदमै वेटी, सबैभन्दा धेरै तौल भएको किताब र धेरै पाना भएको, धेरै पेज भएको किताब हामी तपाईँहरूसँग प्रस्तुत गर्दैछौँ। ज्ञानज्योति कुञ्ज नामक यो किताब छ, जसलाई चाहिँ योगेन्द्र कुमार राईले लेख्नु भएको हो र उहाँ लेखक आज हामीसँग हुनुहुन्छ र पुण्य गौतम हुनुहुन्छ। त्यो किताबलाई चाहिँ एउटा नाम्लोले बाँधिएको पनि छ र यो विषयमा आज हामी कुराकानी गर्छौँ। यहाँहरू दुवैजनालाई धेरै धेरै स्वागत छ। हजुर धेरै धेरै धन्यवाद। नमस्कार। हजुर नमस्कार। पुण्य सर, सुरुमा चाहिँ अब यो किताबलाई चाहिँ नाम्लोले बाँधिएको छ होइन, यसलाई फुकाउने काम गरौँ। यसलाई बन्धनमा पार्नु हुँदैन। उही जिन्जाक रुसोको भनाइ जस्तो मान्छे जन्मिँदा स्वतन्त्र भएर जन्मिन्छ, पछि व्यवहारिक साङ्लोले उसको जिउभरि कैद गर्छ भने जस्तो नगरौँ। किताबलाई पनि साङ्लोले बाँध्नु हुँदैन। लौ न, फुकाउने कलामा तपाईँ पारङ्गत हुनुहुन्छ, मद्दत गर्नुपर्छ। ल ल यसलाई हामी पहिला फुकाउँछौँ राम्रोसँग। र यो उहाँले फुकाइरहँदा म यो किताबको विषयमा केही कुरा भन्न चाहन्छु। जस्तो यो किताब निकालिसकेपछि राई भाइले मलाई फोन गर्नुभयो, योगेन्द्र राईजी। उहाँ गणतान्त्रिक आन्दोलनको निम्ति रगत पसिना आँसु बगाउने व्यक्ति हुनुहुन्छ। हिजो माओवादी आन्दोलनमा हुनुहुन्थ्यो,
विद्यार्थी आन्दोलन मार्फत अगाडि बढ्नुभएको र अहिले मन्त्री हुनुहुन्छ बिना मगर्जी, कुनै समय उहाँहरूलाई सङ्गठित गरेको बिना मगर्जीले नै हो र शहीद पुष्प बस्नेतसँग पनि उहाँको गहिरो हिमछिम थियो र उहाँ नाफाको जीवन बाँचिरहेको एउटा व्यक्ति हो म जस्तै र उहाँले धेरै मेहनत अथक परिश्रम मेहनत गर्नुभयो र तपाईँहरूलाई लाग्ला योगेन्द्र राई भाइको कटिङ देख्दाखेरि भर्खर ब्रिटिस लाउरे खाएर आएको मान्छे त होइन भन्ने लाग्ला, तर उहाँ ज्ञानको भोकले तडपिएर अध्ययनतिर लाग्नुभयो, मास्टर्स डिग्री गर्नुभयो, उहाँले धेरै मेहनत गर्नुभयो र उहाँको ज्ञानको जुन खालको लालसा छ त्यसले उहाँलाई यति मोटो अचम्मको अनौठो यो किताबको फेरि अनेक विशेषता छन्। यो किताब एक एडिसनमा एक प्रति मात्रै निस्किएको है, यो नेपालको सम्भवतः एउटा एडिसनमा एउटा प्रकाशनमा एक कपी मात्रै निस्किएको यो दुर्लभ घटना होला यो। ओके, म योगेन्द्र सरसँग चाहिँ सोध्न चाहन्छु होइन, यो यो किताब चाहिँ कति केजी छ? तपाईँले अघि पनि एकदमै गाह्रो गरेर बोक्नुभयो होइन, यो के हो, कसरी चाहिँ निर्माण गर्नु, यसको विषयमा स्पष्ट पारिदिनुहोस्। हामीले जोख्दा 30 केजी निस्कियो होइन, 5 केजी होला, मैले 5 केजी भनिरहेको छु, 5 केजी जति नै होला भनेर मैले होइन 5 केजीले कहाँ मान्छ र 30 केजी नै होला यो, किनभने यो यति गरौँ छ। हजुर होइन, अब यो केजी यो वेट मात्रै केजी 5 केजी 6 केजी यस्तो वेट मात्रै नभएर मेरो दाबी चाहिँ अब यो ज्ञानको पनि भारी छ। यो वेट जुन वेटको भारी मात्रै भारी होइन, यो ज्ञानको पनि भारी छ। मलाई चाहिँ त्यस्तो लागिरहेको छ। अब कसरी लेख्नुभयो तपाईँले तपाईँको यो शैक्षिक योग्यता चाहिँ कति छ, के गर्दै हुनुहुन्छ त आफ्नो बारेमा पनि भन्नुहोस्। हजुर, अब यो मैले चाहिँ यो किताब अब ग्रामीण विकासको MA को जुन थेसिस कम्प्लिट गर्ने क्रममा चाहिँ मैले यो डाटाहरू होइन थेसिसको लागि आवश्यक डाटाहरू खोज्ने क्रममा चाहिँ त्यस्ता कुराहरू चाहिँ खोजेँ जुन अब ज्ञानवर्धक पठनीय त्यस्तो कुराहरू नै खोजेँ थेसिस कम्प्लिट गर्ने क्रममा। अनि थेसिसमा थोरै कुराहरू प्रयोग गरेँ, त्यस पछाडि चाहिँ अब यो किताब बनाएर म आफै होइन रिपिट गरी पढ्छु भन्ने उद्देश्यले चाहिँ मैले यो किताब यसरी बनाएको हो। कति पेज छ सर? यसको 1455 यो लाइब्रेरीमा हिजो ISBN नम्बर लिनु जाँदा उहाँले चाहिँ अब त्यो प्रिफेसको गणना हुँदैन, त्यसो हुँदा अब 1456 भनिराखेकोमा यो 1455 मात्रै उहाँले गणना गरिदिनु छ। अब यो 1455 छ। अनि यो तपाईँको एउटा एक पिस मात्रै हो किताब? एक पिस मात्रै हो सर, मैले यो अब कोठामै बनाएको हो। कति खर्च लाग्यो यो ठ्याक्कै यो छाप्नलाई? खर्च कति लगानी छ यसमा चाहिँ? अब यो मेटेरियलहरू किन्दा नै मेरो यो 7,000 जति खर्च भएको छ, 7,000। अब टाइपिङ त अब म आफै गरेको हो, अब टाइपिङको पनि साथीहरूले चाहिँ टाइपिङको 5,000 राख्नुपर्छ भनेर अब त्यो होइन सबै टाइपिङको 5,000 राख्नुहोस् भनेछ। यसको अनि बजार मूल्य अहिले कति त? यो किताबको यसअघि पनि चर्चा भएको थियो होइन, यदि म यसमा यो किन्छु भन्यो भने चाहिँ कतिमा यसको मूल्य चाहिँ कति पर्छ? यसको मूल्य चाहिँ अब मैले यो होइन आफै सोचेँ, अब यो मेटेरियल्स पनि अब त्यत्रो 7,000 जतिको यहाँ प्रयोग भयो। त्यस पछाडि अब टाइपिङ आफै गरेँ अनि त्यो गरी अब 11-12 हजार पुग्छ। त्यस पछाडि अनि अब यो ज्ञान पनि निकै होइन पठनीय एकदम ज्ञानको पुरै भण्डार नै मैले सङ्कलन गरेको छु भन्ने अब मैले दाबी गरेको छु। त्यस कारणले अनि यसको मूल्य चाहिँ म आफैले अब होइन 30,000 चाहिँ राख्नुपर्छ। यो पनि मेरो लागि त अब सस्तो हो, तर अब सस्तोमै अब यति नै राख्छु। तर यसको प्राइस चाहिँ त अब 30,000ले पनि पुग्दैन, तर मैले 30,000 चाहिँ भन्छु भनेर 30,000 भन्दा 30,000 हो यसको प्राइस। भन्नाले कोही नयाँ मान्छे कोही किन्न आयो भने चाहिँ 30,000 यसको प्राइस राख्नुभयो तपाईँले? हजुर, उहाँलाई अब एक हातले किताब दिन्छु, एक हातले 30,000 दिन्छु, त्यसरी चाहिँ अब मेरो लेनदेन हुन्छ। के छ त आज पुण्य गौतम तपाईँको साथी यही हुनुहुन्छ होइन, के छ त यो किताब किनिसकेपछि मान्छेले के 30,000 को ज्ञान प्राप्त गर्छन् त? के कुरा समावेश गर्नुभएको छ तपाईँले यहाँ चाहिँ? अब मैले होइन अब यो चाहिँ बढी होइन वामपन्थी विचारदेखि चाहिँ बढी अभिप्रेरित भएर चाहिँ ज्ञानहरू सङ्कलन गरेको जस्तो लाग्छ मलाई नै। त्यसैले यसमा चाहिँ अब मैले नेपालको अब यो किताबको यो टपिक यसको नाम नै नेपाली समाज संस्कृति सभ्यताका धरती के हुन् भन्ने जिज्ञासा राखेर चाहिँ मैले ज्ञानको त्यस्तो कुराहरू ज्ञानहरू खोजेर चाहिँ अब यो किताब बनाएको हो। अब त्यसभित्र चाहिँ अब मैले अब होइन इकोनोमिक्सको अनि कार्ल मार्क्स जस्ता विद्वानहरूले भनेको कुरा, कार्ल मार्क्स, लेनिन, माओ उहाँहरूको, त्यस पछाडि अब
अब त्यस पछाडि अब मैले चाहिँ अब योगी नरहरिनाथ स्वामी प्रपन्नाचार्य उहाँहरूको होइन ग्रन्थबाट पनि त्यस्ता पठनीय ज्ञान गुणका कुराहरू मैले यसमा सङ्कलन गरेको छु। अनि युट्युबबाट पनि अब जस्तै अब कमरेड प्रचण्ड बादल बाबुराम भट्टराईहरूले पब्लिक भाषण दिनुभएको त्यो भाषणहरू पनि एकदम पठनीय र एकदम ज्ञानवर्धक कुरा हो भनेर समग्रमा मैले चाहिँ भन्नुपर्दा त्यो पनि राखेको छु यहाँ युट्युबबाट चाहिँ साभार गरेको त्यो चाहिँ वेबसाइटबाट यो सोर्स वेबसाइट राखेको छु वेबसाइटबाट छिटाएको छु। हजुर समग्रमा सम्पूर्ण यो मानव जातिलाई चाहिने जनजीवनदेखि जीवन बुझ्नलाई मद्दत हुन्छ होइन यो किताबले हजुर, मद्दत त्यसरी हुन्छ, बुझ्छौँ हजुर, समग्रमा मद्दत हुन्छ। यो 4 संक्षेप हजुर यो अब यो एमए कोर्सको म्याथको सोल्युसनहरू पनि राखेको छु। ए जस्तै अब त्यो प्रोबाबिलिटीहरू करेलेसन रिग्रेसन त्यस्तोहरू पनि त्यही त्यस्तो राखेको छु त्यस्तो ज्ञानहरू पनि। पुण्य सरले अनि यो किताब पढ्नुभयो? यो किताब मैले सरसर्ती हेरेँ। अब योगेन्द्रजीको विषयमा अलिकति इम्प्रेसन राखिसकेपछि यो किताबको विषयमा म आउन चाहन्छु। यसको साङ्गोपाङ्गो समीक्षा गर्न त हामीलाई निकै टाइम लाग्छ, तैपनि छोटकरीमा संक्षिप्त रूपमा भनौँ, योगेन्द्रजी भनेको आफ्नो गाउँको एमए पास गर्ने पहिलो व्यक्ति हुनुहुन्छ, आफ्नो टोल समाजको भनौँ न। अरू पनि हुनुहुन्छ तर तपाईँको आफ्नो कुलको चाहिँ पहिलो मान्छे भनेर मलाई सूचना दिनु र सौभाग्यवश यो जति किलोको भए पनि ज्ञानको भारी चाहिँ 50 किलोभन्दा ज्यादा नै होला, जसले मलाई कचक्कै है नाम्लो रुपी यो डोरीमा बोक्दाखेरि कचक्कै खिच्यो। योगेन्द्रजी एक हिसाबले भन्नुपर्दा हाम्रो गाउँघरतिर कुसको बाहुन भन्छन्, राई कुलमा जन्मिए पनि उहाँ सोझो हुनुहुन्छ, लप्पन छप्पन जान्नुहुन्न, छक्का पन्जा गर्नुहुन्न। र यो किताबका 3टा अद्भुत विशेषता छन्। नेपालमा यो पहिलो किताब हो जसको लेखकले आफै टाइप गर्यो। नम्बर 1 यो पहिलो किताब हो, अर्को रेकर्ड पनि यसले तोड्छ है रेकर्डको दुनियाँमा। गिनिज बुक अफ दि वर्ल्ड रेकर्डमा जाने खालका 2-3टा दुर्लभ कुरा पनि हुन सक्छन्। यहाँ तपाईँलाई आजसम्म थाहा यो दुर्लभ होला यो सूचना कि कुनै पनि राइटरले आफ्नो किताब आफै छपायो भन्दा तपाईँ छक्कै पर्नुहुन्छ। त्यो छपाई उहाँले नै गर्नुभएको, प्रिन्ट पनि उहाँले गर्नुभयो। अनि अर्को एक एडिसनमा एउटा किताब एकचोटिमा एउटा किताब निस्किनु भनेको यो अर्को दुर्लभ कुरा हो। दोस्रो किताब निकाल्दा दोस्रो एडिसन हुनेवाला छ उहाँको। र किताबको मूल्य सुन्दा मलाई अस्ति उहाँले भन्नुभयो दसैँ अगाडि ल्याएर, पुण्य दाई मैले निकालेँ यो किताब भन्नुभयो। मूल्य कति राख्नु भएको छ भनेको 30,000 भन्नुभएको छ। मैले 3,000 सुनेर अलि रमाएँ। 3,000 हो ल म यो किताब किनेर लान्छु नि भन्दा होइन नि सर 30,000 भन्नुभयो। अरे बाबा के भन्दै हुनुहुन्छ तपाईँ? 30,000 पर्छ त एउटा किताबको भन्दा मेरो मेहनत श्रम पसिना आँसु रगत यति बगेको छ। विन्स्टन चर्चिलको भाषामा भन्नुपर्दा ब्लड स्वेट एन्ड टियरको कुरा उहाँले गर्नुभयो। त्यो धेरै ठुलो लगानी भएको छ र 30,000 पनि कम मूल्य होला सर। अहिले तपाईँको गाउँमा भैँसी किन्दा हुन त पाडो उपहार आउँछ, 1 लाख रुपियाँ भैँसी किन्दा जान्छ, हल गोरु किन्दा 1 लाख जान्छ। यो त ज्ञान गुणको भण्डार हो। यहाँ के छैन? मुन्दुम छैन कि, किराँत लिपि छैन कि, महादेवदेखि माओ मार्क्ससम्म छ, लेनिनसम्म छ, डेभिड रिकार्डो छ, जोसेफ स्टिग्लिजको कुरा छ, र यहाँ अथर्ववेद ऋग्वेद सामवेद सबै वेदहरूको कुरा छ। डाक्टर स्वामी प्रपन्नाचार्यलाई उद्धृत गरिएको छ, कम्युनिस्ट पार्टीको घोषणापत्र छ, अब रङ्गीन फोटाहरू छन्। अब यो एक हिसाबले भन्दा कुशल डाक्टर कहाँ यदि तपाईँ अनिन्द्राको रोगी हुनुहुन्छ र गएर भन्नुभयो डाक्टर साहब मलाई निन्द्रा लागेन भन्नुभयो भने डाक्टरको एउटा प्रेस्क्रिप्सन तपाईँलाई हुनसक्छ। योगेन्द्र राईजीको नेपाली समाज संस्कृति र सभ्यताका भनेर उहाँले लेख्न खोज्नुभएको धरती के हुन् भन्ने किताब। यो धरती भने आधार, म फेरि पनि भन्छु नेपाली समाज संस्कृति र सभ्यताका धरती के हुन् भन्ने यो योगेन्द्र राईजीको किताब तपाईँ सुत्नुभन्दा अगाडि 3 पेज पढ्नुहोस्, निन्द्रा ट्वाक्कै लाग्छ भनेर डाक्टरले भन्ने सम्भावना। तर यत्रो किताब छ होइन? विजय साईले चाहिँ कति टाइममा पढ्छन् होला किताब? विजय साईले त यसरी पल्टवान, अब उनलाई त के छ र अद्भुत छन्। फेरि गुगलमा नभएको हुनाले, कतैबाट डाउनलोड गर्न नसकिने हुनाले उनले पढ्न मुस्किल छ यो किताब। यसरी पढ्न सक्छन्। ल चट हो मन्तर कि बाछा पुच्छर नभएको माछा जस्तो ल मलाई आयो भनेर कण्ठ गर्दिन सक्थे अरू किताब भए। तर यो गुगलतिर छैन, डाउनलोड गर्न सकिँदैन, त्यसकारण यो मुस्किल छ। तपाईलाई चाहिँ कति टाइम लाग्छ यो पढ्न? मैले नडाटिकन भन्दा किताब पल्टाउने 2-4 घण्टा लाग्छ। यति मोटो छ होइन? यो बाक्लो गहन ज्ञानको भण्डार हो। योगेन्द्र कुमार राईजीले चाहिँ फेरि एक हिसाबले भन्नुपर्दा सबै समेट्नु भएको छ कि, अर्थशास्त्र, राजनीतिक शास्त्र, प्राणी शास्त्र, जीव विज्ञान,
अनि त्यसपछि वनस्पति शास्त्र के समेटिएको छैन यहाँ दुर्लभ कुराहरू छ र मैले हिमवत खण्डको पौराणिक इतिहास पनि योगी नरहरिनाथलाई पनि उहाँले उद्धृत गर्नुभएको छ र यो किताब एक हिसाबले ज्ञानको भण्डार हो। यो किताब ठुलो हो कि महाभारत ठुलो? आकारको हिसाबले त यो किताबै ठुलो छ। यो किताब ठुलो छ। फेरि अर्को कुरा के छ भने यो घच्चीका ठुल्ठुला मुसाले पनि यसो हेर्छन् अनि अब यो कोतर्न नसकिने रहेछ भनेर जान्छन्। हुन त यो प्रसङ्ग भनेको फेरि VS नेपाल जसले एरिया अफ डार्कनेस जस्तो विश्वप्रसिद्ध कृति लेखेर नोबेल पुरस्कार पाउनु भएको थियो। उहाँले सलमान रुस्दीको सटानिक भर्सेस र अनि तस्वीरमा नस्रिनको लज्जालाई मुसाले कोतर्न पनि अस्वीकार गर्छ भनेर एकचोटि त्यसरी बेलुन बनाएर उडाउनु भएको थियो। त्यसरी जस्तो विजय साईले त महाभारत पढिसक्यो भने यो पनि पढ्न सक्छन् नि त उनले? होइन, यो अब गुगलमा छैन नि त। तपाईँ यति कुरा बुझ्नुहोस् न, जुगा चल्यो कुरा बुझ्यो, त्यसकारण पढ्न सक्यो भने त अद्भुत कुरा भयो होइन। के तपाईँले के भन्नुहुन्छ विजय साईलाई यो किताबलाई लिएर? यो किताबमा डेमो गर्नको लागि तपाईँले यसलाई हामीले गुगलमा राखौँला, त्यसपछि प्रतीक्षा गर्नुहोस् म भन्न चाहन्छु। जस्तो नि पुण्य सर, विजय साईले भर्खरै एउटा भिडियो हाल्नु भएको छ फेसबुकमा र उहाँले भन्नुभएको छ यो कोरोना सकिने बित्तिकै म 3 करोड नेपाली जनतालाई घरमा गएर सिकाउँछु फर्मुला भन्नुभएको छ नि। के भन्नुहुन्छ? यही त कुरा आश्चर्य। तर प्रतिक्रियाहरू चाहिँ सबै विजय साईलाई उडाउने खालका छन्। होइन, आश्चर्यमा पर्ने खालको दिउँसै जुन तारा देखाउने रात पार्ने खालको कुरा नगरौँ। म विजय भाइलाई के भन्न चाहन्छु भने व्यर्थको इगो र इखले मान्छेको प्रतिभा खेर जान्छ। त्यसकारण तपाईँमा भएको जुन ट्यालेन्ट छ त्यो किलोवाट ट्यालेन्टलाई सक्नुहुन्छ मेगावाटमा फेर्नुहोस्, नभए किलोवाटमै सन्तुष्ट हुनुहोस्। 3 करोड नेपालीको घर डुल्न सम्भव छ। फेरि त एउटा कुरा के भने डुल्नुहुन्छ अरे त उहाँ? अरे बाबा, 3 करोडलाई फुर्सद पनि हुनु पर्यो। 3 करोड जहाँ पनि 3 करोडको ठेक्का लिने। तपाईँ एउटा कुरा भन्नुहोस्, तपाईँको जिन्दगीमा तपाईँले 1 करोड मान्छे भेट्न कति वर्ष तपाईँलाई खर्च गर्नुपर्छ? खैर, यो किताबको प्रसङ्ग उता डाइल्युट हुने हुनाले हामी एकदमै यसैमा केन्द्रित हौँ। र योगेन्द्र सरलाई मेरो प्रश्न हो, विजय साईको नाम त सुन्नुभएको छ तपाईँले, उनको डेमो पनि हेर्नु भएको छ होइन? यदि चाहिँ विजय साईले ल म तपाईँको किताबमा डेमो गर्छु भन्यो भने तपाईँ दिन तयार, डेमो गराउनु तयार किताबमा? होइन, उहाँले अब यो मेरो मातृभाषामा पनि छ पेजहरू। उहाँले त चाइनिज पनि गर्नुहुन्छ, प्याराग्राफ नै छ। अब मेरो मेवाङ भाषा, उहाँले त्यो भाषा बुझ्न गाह्रो होला उहाँले त्यहाँ अब होइन त्यो भाषा। अनि प्रेम सर, बौद्धिक स्वरहरूले बढी सूचना नल्याउन्। यो किताबको विषयमा जानकारी पाए भने भुटीटाट मान्छे ज्ञानका भोका त हुन्छन्, 30,000 को लोभमा यो किताब उडाउन सक्छन्। यसको डिजिटल कपी चाहिँ तपाईँसँग मात्रै त होला नि, अनि के अरूसँग छ? तपाईँसँग मात्रै सर्वाधिकार उहाँसँग छ। तर पनि उहाँलाई शोक र चिन्ताको विषय हुन्छ र यति दुर्लभ किताब उहाँले निकाल्नु भएको छ। फेरि एउटा कुरा के छ भने यसको अचम्मको कुरो, यसको रिसर्च मेथोडोलोजी बेसमा उहाँले किताब निकाल्नु भएको छ। क्वालिटेटिभ क्वान्टिटेटिभ दुवै मेथोडोलोजी अप्नाउनु भएको छ र यसमा एक हिसाबले भन्नुपर्दा यो प्राइमरी डेटा भन्दा पनि सेकेन्डरी डेटालाई प्रयोग गरिएको छ। धेरै जसो अब्जर्भेसनको विधि पनि अप्नाइएको छ, इन्टरभ्यूको विधि पनि अप्नाइएको छ। र यो एउटा रिसर्च, म एउटा PhD को लेभलको मान्छे हुनाले म बुझ्दछु उहाँको कुरा। उहाँले पनि थेसिस गरेर आउनुभयो र त्यसको ग्रान्ड थेसिस भनेर तपाईँले सम्झिनु हो भने उपयुक्त हुन्छ। र यो उहाँले एक हिसाबले भन्नुपर्दा अब बाहुनहरू जब डाउन भए, ऋषिमुनि हुनुपर्ने मान्छे जब शिशिमुनि लुक्न थाले भने उहाँ जुन कुलमा जन्मिए पनि संस्कार भनेको कर्मले हुन्छ, उहाँ पिउनुहुन्न, म जस्तै हो। त्यस कारणले गर्दा उहाँले यो किताब जो ल्याउनु भएको छ यति महत्त्वपूर्ण छ। किराँतवंशी राजाहरू कर्पेटिकदेखि यहाँ सबै उहाँले गर्नुभएको छ र यो तपाईँ हेर्न सक्नुहुन्छ। पेज यसका महत्त्वपूर्ण छन्। धेरै यो समुद्र मन्थन गर्दा अमृत निकाल्ने जुन प्रक्रिया छ त्यसै गरी उहाँले मन्दराचल पर्वतको मदानी बनाएर अमृत निकाल्ने जस्तै यो निकाल्नु भएको छ। र उहाँको यो विशेष मेहनत, मैले त उहाँलाई भने 3 वर्षसम्म भाइ तपाईँ कुन गुफावास जानु हो, कुन एकान्त गएर तप गर्नु हो, जप गर्नु हो भनेको। अब उहाँको प्रेमिकाको पनि साथ छुट्यो होला, मोबाइल हरायो होला, दुनियाँ थरी भयो होला। यो त तप गर्नुपर्छ, तपस्या गर्नुपर्छ। कति धेरै धैर्यता हेर्नुहोस् त। यत्रो किताब यहाँ समेट्नु भएको छ। यहाँ कम्युनिस्ट मेनिफेस्टोदेखि माओको व्यवहारबारे भन्ने निबन्ध पनि छ, सबै छ। त्यसकारण उहाँलाई म विशेष बधाई दिँदै बिना ईर्ष्या उहाँको प्रशंसा गर्न चाहन्छु। ओके,
अब योगेन्द्र सर हामी यो कुराकानीको पनि अन्तिममा छौँ होइन। अब 30,000 तपाईँले यसको रेट राख्नु भएको छ, तपाईँसँग एउटा कपी मात्रै छ भनिसकेपछि अब अन्तिममा के भन्न चाहनुहुन्छ? यो किताबको विषयमा धेरै भिडियोहरू पनि बने, प्रतिक्रिया कस्तो आयो? अनि 30,000 पाउनु हो भने खन खन गन्ने मान्छे आयो भने दिनुहुन्छ है? दिन्छु। ए भन्नुहोस् उहाँको यस अब होइन, अब यो म चाहिँ अब यो किताबको जुन किताब मैले बनाएँ, यो किताब अब यसरी अब होइन मिडियामा आइसकेपछि चाहिँ होइन, मिडियामा यसरी देखाइसकेपछि चाहिँ मेरो होइन जति पनि चिनजान भएका मित्र साथीहरू र इष्टमित्र आफन्तहरूले जस्तै अब देश विदेशमा हुनुहुन्छ, उहाँले चाहिँ अब यो अहिले यो फेसबुकको जमाना, फेसबुकमा देखेपछि उहाँले मलाई चाहिँ धेरै तारिफ दिनुभएको छ, राम्रो काम गर्नुभएको छ। कति गाउँको मेरो आदरणीय दाइहरूले चाहिँ इतिहास रच्नुभयो भनेर पनि उहाँले मलाई फेसबुकमा त्यस्तो बधाई दिनुभयो। तर अब यो यसरी चाहिँ बधाई पाउँछु, यस्तो राम्रो हुन्छ भनेर त मलाई लागेकै थिएन। मैले चाहिँ अब यस्तो कमेन्टहरुमा किन्न चाहनेको होइन लागेको छ अरे त। यो किन्न मागेको छ, मलाई पनि एउटा दिनुहोस् है भनेर त्यसरी भन्नुभएको छ, माग्नु भएको छ र अहिलेसम्म अब दिएको चाहिँ छुइनँ। अनि उहाँको कपाल कटिङ अनौठो छ। पहिला 7-7 दिनमा सैलुन गएर बनाउनु हुन्थ्यो, अहिले आफै मेसिन ल्याउनु भएको छ। हेर्दा फौजी जस्तो देखिने, तर ज्ञानको विशारद हासिल गर्नुभएको छ उहाँले, ज्ञानको वाचस्पति हो उहाँ। हवस् त हवस् पुण्य सर, हाम्रो योगेन्द्र सर, हजुरहरूलाई धेरै धेरै धन्यवाद यो टाइम दिनुभयो र यो किताबको विषयमा पनि एउटा नयाँ खोज तथा अनुसन्धान तपाईँले गर्नुभयो योगेन्द्र सरले। र यो अहिले एकदमै धेरै पपुलर पनि छ यो किताब, कि कस्तो होला के होला भन्ने विषय र तपाईँले स्पष्ट पारिदिनु भयो, त्यसको लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। एउटा अनौठो, युनिक र अद्भुत किताब नेपाली पाठकहरू सामु आएको छ। रसस्वादन गरौँ, पढौँ, यसबाट ज्ञानको असीम भण्डार तपाईँले पाउन सक्नुहुन्छ र उहाँलाई सबै नेपालीले सम्मान गरौँ, खुलेर तारिफ गरौँ र उहाँलाई म मेनी कङ्ग्रेचुलेसन भन्दै सबैलाई तिहारको शुभकामना दिन चाहन्छु। अब फेरि गोप्य रूपमा अर्को योभन्दा पनि अद्भुत किताब ल्याइदिनुहोस्, म उहाँलाई भन्न चाहन्छु। र तपाईँको यसपालि त झ्याइ पार्ने भन्ने गीत सुनेर तपाईँको लागि हामी बुढो भइसक्यौँ। अब घोर्ले खसीको पनि इन्तजाम गर्नुहोस्, अब चाँडै लगन पनि लगाउनुपर्छ। हुन्छ, भैँसीलाई सिङको भारी हुँदैन, बिहा गर्नुहोस्। हजुर हुन्छ, धन्यवाद। हुन्छ। म पनि अब यसरी मिडियामा तपाईँहरूले चाहिँ यसरी मलाई बोल्ने यसरी होइन अवसर दिनुभएको छ, तपाईँहरूलाई अब होइन म धेरै धेरै धन्यवाद दिन्छु। हस्, थ्याङ्क यू सर।